दिस इज मेरो खेल डट कम ओपिसी सिमेन्ट नमस्कार इन कन्भर्सेसनमा स्वागत छ हामीसँग आज हुनुहुन्छ राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान सागर थापा आ, आ, चार चार आ, दाई स्वागत छ धन्यवाद थ्याङ्क यू दाईसँग आज हामीले भेट्नुको कारण भनेको सर्वोच्च अदालतको जुन पछिल्लो प्रक्रिया छ अथवा भनौँ पछिल्लो प्रक्रियाअनुसार निर्णयअनुसार चाहिँ तपाईँहरूले सफाई पाउनु भएको छ यसमा दाईको प्रतिक्रिया के छ <coughs> सबभन्दा सुरुमा त यो जुन यत्रो लामो समयसम्म जुन हामीले यो एउटा न्यायको लागि लडिरहेको थियौँ होइन त्यो आज हामीले पाउँदाखेरि चाहिँ हिजोको दिनमा चाहिँ हामी एकदम सर्वप्रथम चाहिँ हामी सबभन्दा पहिला चाहिँ खुसी छौँ होइन किनभने हामीले न्याय पाएकोमा जुन यो फुटबल जगतमा जुन एउटा आक्षेप लगाइएको थियो त्यो कुराहरू आज चाहिँ सबै कुराहरू चाहिँ हाम्रो पक्षमा कुराहरू आउँदाखेरि हामी त्यस्तो चाहिँ ऊ होइन भन्ने एउटा त्यो निर्दोष साबित गराइदिनु गराइदिएपछि चाहिँ हामी एकदम सर्वप्रथम चाहिँ हामी खुसी छौँ एकदम हिजो सर्वोच्चको फैसला आउँदा कतिखेर थाहा पाउनुभयो कहाँ हुनुहुन्थ्यो के हुनुहुन्छ हिजो चाहिँ अब कस्तो भने तपाईँको हामीलाई थाहा हुन्छ होइन यो टाइममा हाम्रो यसो चढाइन्छ अब हिजो चाहिँ खासमा तपाईँको एउटा अब हेयरिङ हुन्छ त्यहाँ चढ्छ माथि अब त्यसपछि दुई वर्षको अवरल हामीले कुर्नु पऱ्यो होइन सर्वोच्चमा अनि फर्स्ट टाइम हिजो चाहिँ दुई वर्षपछि एउटा पालो आयो पालो आयो हाम्रो अनि आउँदाखेरि चाहिँ हामी त्यहीँ थियौँ बाहिर कुरहेको थियौँ होइन कतिखेर पालो आउँछ आज आउँछ कि आउँदैन भन्ने कुरा जहिले पनि गइन्छ तारिक दिन्छ फेरि जानुपर्ने फर्किनुपर्ने भइरहेको कारण उसमा चाहिँ हिजो चाहिँ अचानक अब कस्तो भयो भने हजुरको त्यो पुरानो हाम्रो चाहिँ स्पेसल कोर्ट छ नि विशेष अदालतको नैलाई उसलाई नै त्यो उसलाई राखेर रा। त्यहीकै आधारमा चाहिँ सोझ ऊ गर्नुभयो उहाँ हाम्रो सर्वोच्च अदालतले पनि होइन त्यसपछि त्यो त्यसको त्यो माहौलमा चाहिँ अलिकति खुसीको माहौल थियो हाम्रो चाहिँ विशेष अदालतले त तपाईँहरूलाई पहिला नै सफाइ दिइसकेको थियो होइन अनि सर्वोच्चमा समय लागेको थियो तपाईँलाई के लागेको थियो सर्वोच्चको फैसला कस्तो आउला जस्तो लाग्थ्यो सर्वप्रथम त एउटा न्यायालयको चाहिँ हामीले सबभन्दा कसोमा चाहिँ हामी ज हामीलाई केही आरोप लागेको छ केही छ भने हामी लड्नु त्यही नै जान्छौँ होइन त्यस त्यसो एउटा एउटा विश्वास छ त्यो कारणले गर्दाखेरि जुन हामी विश्वास बोकेर हिँडेको थियौँ आजको दिनमा पनि सर्वोच्चबाट चाहिँ हामीले त्यही नै न्याय पाएको हुनाले चाहिँ भनौँ न हामीले जुन नगरेको कामलाई चाहिँ जुन लगाइयो काम यस्तो गऱ्यो भनेर होइन नगरेको कुरा भएको हुनाले नै हामी विश्वास चाहिँ थियो एउटा सर्वोच्चबाट न्यायालय एउटा राम्रो हामीले न्याय पाउँछौँ भन्ने कुरा विश्वास लागेको थियो त्यही कुरा नै भयो लास्टमा अनि दाइ जुन सर्वोच्चको फैसला लगतै तपाईँले फेसबुकमा एउटा स्टाटस राख्नु भएको थियो आफ्नो फोटोसहित होइन त्यो एकदमै भावुक थियो अथवा भनौँ न अब यो अहिलेसम्मको हाम्रो क्षतिपूर्ति कसले दिने अथवा चाहिँ हाम्रो यत्रो समय बर्बाद भयो भन्ने खालको स्टाटस थियो त्यसबारे नि थोरै भनिदिन्छ एक्चुली uh, अब जुन आजको दिनमा यो छ वर्ष जुन सङ्घर्ष भयो होइन एउटा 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 ठाउँ थियो जुन ठाउँमा चाहिँ सागर थापा चाहिँ फुटबल प्लेयर थियो होइन त्यो ठाउँबाट जुन आजको दिनमा जुन सागर थापा बनिएको छ होइन त्यो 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 अवराल चाहिँ होइन त्यो समय चाहिँ एकदमै कठिन थियो जुन चाहिँ भनौँ न अब कसैको यो कुराहरूमा कसैको का कामहरूमा कसैको केहीहरूमा जुन हामीलाई चाहिँ जुन लगाएर हामी जुन ठाउँमा पुग्यो नि होइन त्यो लाउने लगाउने मान्छेहरू त्यो त्यो चिजहरू पनि आज चाहिँ हामीले जब जस्टिस पाइसकेपछि हामी त्यो मान्छेहरूलाई पनि खोज्छौँ नि किन हामीलाई लगाइयो अब उसले अब चाहिँ जवाब चाहिँ उनीहरूले दिनु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले त्यो स्टाटस लेखेको यत्रो समय भयो होइन सर्वोच्चले अहिले तपाईँलाई चाहिँ अब सर्वोच्चले सफाइ दियो तपाईँहरू सबैलाई अनि अब एएफसीको प्रतिबन्ध अझै कायमै छ यसले अझै तपाईँलाई फुटबलमा फर्किएन चाहिँ रोक्छ चा। जस्तो धेरैजनाले हिजोको फैसला लगत्तै धेरैजनाको बुझाइ के रह्यो भने अब सागर थापा लगायत चाहिँ फुटबल खेल्न सक्छन् तपाईँहरूलाई अझै पनि ब्यान्ड नै छ एएफसीबाट अब यो विषयमा चाहिँ कसरी प्रक्रिया अगाडि बढाउनुहुन्छ यसको लागि पहल कसरी गर्नुहुन्छ कसैलाई के भन्न चाहनुहुन्छ यसमा चाहिँ सबभन्दा सुरुमा पल चाहिँ हामी एन्फालाई गर्न चाहन्छौँ होइन आफ्ना गर्नुपर्छ किनभने एउटा अभिभावकको रूपमा उहाँहरू हुनुहुन्छ जुन हामी एउटा नेसनल प्लेयर फुटबल प्लेयर भने बित्तिकै एउटा हाम्रो सङ्घ हो एउटा एन्फा भनेपछि होइन अनि त्यो एन्फालाई नै हामी पहिला सुरुमा हामी अपिल गर्न चाहन्छौँ त्यहाँबाट चाहिँ तपाईँको एएफसीमा जानु पर्यो जुन चाहिँ भनौँ न आजको दिनमा एउटा सर्वोच्च अदालतले एउटा फैसला दि सुनाइसकेपछि जुन कुरा चाहिँ अब भनौँ न कि अब एएफसीले पनि हामीलाई प्रतिबन्ध के आधारमा लगाउने भन्ने कुराहरू भयो होइन त्यसले गर्दाखेरि चाहिँ एन्फाला चाहिँ अब पल गर्न चाहन्छु त्यसमा यो यो अब प्रक्रिया चाहिँ अब उहाँहरूले अगाडि बढाइदिनु पऱ्यो जुन चाहिँ अब गरेको छ भनेर म्याच फिक्सिङको प्रकरणमा जुन कारणमा होइन अब हामीले आज उसबाट सर्वोच्च अदालतबाट हाम्रो राष्ट्रिय विप्लव भनेर जुन मुद्दा हामीलाई लगाइएको थियो त्यसबाट हामी छुटकारा पायौँ तर यसमा फुटबलमा चाहिँ तपाईँको अब अझै हामी त्यहाँ जानुलाई छिर्नुलाई खेल्नुलाई चाहिँ तपाईँको अझै एएफसीको प्रतिबन्धलाई चाहिँ हामी फुक्का गराउनु पर्ने हिसाबमा चाहिँ हामी एन्फाला नै चाहिँ यही प्रक्रियामा चाहिँ एन्फाला चाहिँ एकदम भन्न चाहन्छु हामी अपिल गर्न चाहन्छौँ कतिको सकारात्मक हुनुहुन्छ अखिल नेपाल फुटबल फुटबलसँग एन्फाले चाहिँ तपाईँहरूको जुन यो अब सर्वोच्चको फैसला फैसलापछि एएफसीमा पहल गरिदिने अथवा तपाईँहरूसँग छलफल गर्ने अथवा भनौँ न तपाईँहरूलाई चाहिँ फेरि फुटबलमा फर्काउने मैदानमा फर्काउने कतिको प्रयास गर्ला कतिको सहयोग गर्ला सकारात्मक हुनुहुन्छ के सोच्नुहुन्छ Uh, म चाहिँ हन्ड्रेड पर्सेन्ट स सक, सकारात्मक रूपमै सोचिरहेको छु होइन किनभने एउटा मलाई के विश्वास लाग्छ भने एउटा एन्फाले जुन जुन अवस्थामा हामीलाई एउटा अगाडिको दिनसम्म जुन साथ दिएको थिएन तर आज चाहिँ अब सर्वोच्च अदालतकोबाट जुन आजको दिन यो कुरा आयो होइन स हामी सबै पाइसकेपछि अब के आधारमा एन्फाले पनि हामीलाई नगर्ने भन्ने कुराहरू भयो कि अब चाहिँ म एकदम स हन्ड्रेड पर्सेन्ट सकारात्मक रूपमै छु अनि एन्फाले अब गर्नुपर्छ गर्छ उसको आफ्नो दायित्व चाहिँ उनीहरूले पुरा गर्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु तपाईँलाई अदालतको फैसला आइसकेपछि कोही अहिलेको फुटबल सङ्घको नेतृत्वमा भएको अथवा फुटबलसँग सम्बन्धित कोही व्यक्तिहरूले फोन गर्यो के भन्यो केही छ छैन अहिलेसम्म कसैले त्यस्तो व्यक्तिहरूले छैन तर पहिला ना? ना, कुने -कुने अब हाम्रो दाइहरूले चाहिँ गर्नुभएको छ तर एन्फार्ममा अहिले हाल बस्ने मान्छे कसैले पनि गर्नुभएको छैन होइन किनभने यो कुराले केही कुराहरू चाहिँ प्रष्टाइरहेछ कि मलाई पनि बुझाइरहेको छ यो कुनै कुनै अब आजको अदालतबाट हामीसम्म उसबाट पायौँ भने पनि उहाँहरूले चाहिँ नगर्ने कि भन्ने कुराहरू छ तर म सकारात्मक रूपमा सोचिरहेको छु कि उहाँहरूले नै अब हामीलाई चाहिँ उल्टै अपिल चाहिँ गर भाइ अब भनेर उहाँहरू हौसला दिनुपर्नेमा आज उहाँहरूले गर्नुभएको छैन तर म मात्रै पनि ढुक्को चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ अहिलेसम्म कसैले जान फोनसोन चाहिँ गर्नु भएको छैन अथवा ल बधाई छ तिमीहरू निर्दोष रहेछौ भनेर फुटबल सङ्घबाट चाहिँ कसैले भनेको छैन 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 अहिलेसम्म कसैले पनि भन्नुभएको छैन त्यो कुराहरू चाहिँ भाइ अब सर्वोच्च हामीले अघि नै कुरा गरिसक्यौँ सर्वोच्चबाट फैसला आइसके पनि एएफसीको प्रतिबन्ध चाहिँ कायमै छ होइन अब यसमा फुटबल सङ्घसँग सहकार्य गरेर अगाडि बढ्ने र प्रतिबन्ध फुक्काको लागि पहल गर्ने त्यो तपाईँको आफ्नो बाटो भयो यसबाहेक अरू चाहिँ के इच्छा छ अब यस बाहेक चाहिँ त्यही त अब यो इच्छा र सबभन्दा ठुलो इच्छा नै यसैमा घाँसिएको छ होइन प्रतिबन्ध नै सबभन्दा ठुलो कुराहरू भयो त्यसपछि त्यो भएपछि एउटा अब भनौँ एउटा फेरि नेपालको जर्सी लाएर चाहिँ लास्ट एउटा ग्राउन्डमा गएर जुन एउटा सन्यास लिन पाउँ सबभन्दा ठुलो इच्छा त्यो पनि छ होइन त्यसले गर्दाखेरि जुन एउटा गुमेको छ त्यतिले कुराले पनि धेरै भनौँ न मनमा चाहिँ तपाईँको धेरै धेरै माथि नै के हन्ड्रेडमा नाइन्टी नाइन पर्सेन्ट चाहिँ एउटा सान्त्वना दिन्छ जुन जसले चाहिँ एउटा चित्त बुझाउने बाटो हुन्छ कि यत्रो समय हामीलाई जुन नाम यसरी ऊ यो जुन समय सिचुएसन हामी पुग्यौँ होइन जुन अवस्था थियो हाम्रो जुन कठिनाइहरू थियो नि हामीलाई त्यो कुराहरू चाहिँ त्यति कुराले चाहिँ गर्दा पनि अलिकति धेरै नै सजिलो हुन्छ कि सहज हुन्छ कि फर द फ्युचरको लागि पछाडि जानुलाई के गर्नुलाई होइन त्यसले गर्दाखेरि त्यति कुराहरू चाहिँ उहाँलाई सोचेर गरिदिनु भयो भने चाहिँ धेरै नै ठुलो कुराहरू हुन्थ्यो यो एकदमै यो लामो समयमा सुरुदेखि नै तपाईँहरूसँग तपाईँहरूलाई जुन आरोप लागिसकेदेखि हामीले तपाईँलाई चाहिँ धेरै पटक मिडियामा बोलेको देख्यौँ होइन तपाईँले चाहिँ धेरै पटक हामी निर्दोष छौँ म निर्दोष छु भनेर भयो अनि अन्य जति पनि तपाईँहरूसँगका आरोपित अरू खेलाडीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले यस पछाडि पनि प्रतिक्रिया खासै दिनुहुन्न यसको पछाडिको कारण चाहिँ के होला यसको पछाडिको कारण चाहिँ अब कसैको लागि सबभन्दा चाहिँ यसको कारण चाहिँ म चाहिँ जहिले पनि किन बोलिरहन्छु म निदोषु भनेर भन्छु भने म सबभन्दा बेसी मै पिल्सेको छु कि यो क्षेत्रमा यो कुराहरूले गर्दाखेरि यो जुन लगाइएको छ आरोपले गर्दाखेरि अरूहरूले पनि बोलिरहेको हुन्छ होइन तर उनीहरूले कुन हिसाबले लिन्छ अब उहाँहरूको आफ्नो आफ आफ्नो स्वच्छ विचार हो होइन त्यसमा चाहिँ म केही पनि भन्न चाहन्न त्यो कुराहरू भन्न सकिँदैन पनि तर मेरो हिसाबमा चाहिँ मैले चाहिँ जबभन्दा सबभन्दा जब ठुलो जब जब मलाई नै म पिल्सेको छु त्यसले गर्दाखेरि म चाहिँ जहिले पनि निर्दोष छु भनेर म भनि नै रहन्छु कि म अनि आजको दिनमा जुन साबित भयो होइन जुन एउटा सर्वोच्च अदालतले आधार उसले दिनुभयो जुन फैसला सुनाउनु भयो त्यो हिसाबले गर्दाखेरि आज म चाहिँ म पूर्ण रूपले स्वच्छ छु निर्दोष छु होइन त्यही कारणले गर्दाखेरि चाहिँ भनौँ न यस्तै कति कुराहरूले गर्दाखेरि चाहिँ म चाहिँ प्राय अब बोल्नै पर्ने रहेछ कि नबोलिकन हुँदैन भन्ने हिसाबले चाहिँ अनि म बोल्थेँ यो कुराहरूमा चाहिँ ल अब अन्तिम प्रश्न जस्तो सर्वोच्चबाट फैसला आइसकेपछि अब एएफसीमा चाहिँ अपिलको प्रक्रिया हुन्छ होइन एएफसी फिफासम्म पुर्याउनुपर्छ एनफासम्म कसरी सहकार्य गर्नुहुन्छ अथवा तपाईँहरू आफ्नै अपिल गर्नुहुन्छ एएफसीमा के छ यसको प्रक्रिया अब एन्फामा चाहिँ अब पर्सि दुई चार दिनपछि चाहिँ हामी जाने भन्ने कुराहरू भइरहेछ होइन जस जसमा चाहिँ अब भनौँ न धेरै यो सोसियल मिडियाहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ सब कतिले सुझाव के दिएको छ भने सबैजना जाने धेरै मान्छे नै हुने जस्तो कुराहरू भइरहेछ जस्तो चाहिँ ऱ्याली निकाल्ने त्यो गर्ने यताउता भन्ने कुराहरू चाहिँ जुन चाहिँ अब यो यो देशको सिचुएसन टाइममा पनि यो अहिले अलिकति खराब भएको हुनाले चाहिँ कति कुराहरू चाहिँ नगरौँ भिड नगरौँ तर सिम्पल कति कुराहरू चाहिँ लिएर गएर हामी आफै दाई हामी तपाईँको तपाईँबाट जाने बुझाउने भन्ने भन्ने कुराहरू भइरहेछ होइन त्यो त्यो हिसाबमा हामी एन्फाको लागि जान्छौँ अनि एन्फालाई गएर अब त्यही यो प्रतिक्रिया जुन हामीलाई लगाइ एको छ जुन छ नि तपाईँको लाइफ टाइम चाहिँ ब्यान्ड गरिएको छ चा त्यसलाई चाहिँ हामी फु फुकाउने एएफसीसम्म होइन एएफसीलाई पनि अब पहिला हामीले आफै अपिल गर्दा पनि उहाँहरूले हाम्रो लिनु भएन एक्सेप्ट गरेन होइन लाइफ टाइम प्रतिबन्ध लाउनु भयो त्यसपछि हामीले फिफामा भन्ने कुरा भयो तर फिफामा चाहिँ हामीले अपिल गर्नलाई धेरै नै रकम तिर्नुपर्ने पर्ने हुनाले चाहिँ हामीले सकेनौँ त्यहाँ चाहिँ गर्नुलाई अपिल गर्न सकेनौँ त्यसपछि त चाहिँ एएफसीले जुन गरेको छ फिफाले पनि त्यही हिसाबले उसले लेखिदियो ले ले होइन तर हामी चाहिँ त्यहाँ अपिल गर्न सकेनौँ अब तर एन्फाले चाहिँ आज चाहिँ अब पक्का भनौँ न एउटा प्रतिनिधित्व हो हाम्रो एउटा अभिभावक भएर चाहिँ अब अगाडि बढिदिन्छ गरिदिन्छ भन्ने कुराहरूमा चाहिँ अलिकति मलाई पनि ऊ लागिरहेछ त्यो हिसाबले चाहिँ हामी सबैजना जान्छौँ होइन गएर चाहिँ अब अपिल गर्ने हो त्यसपछि उहाँहरूले के कस्तो गर्नुहुन्छ अनि त्यसपछिको पछि पछिको प्रक्रिया त्यो त्यो अनुसार नै हुन्छ होला सायद अस्ति कुराकानीको लागि धन्यवाद सर्वोच्चको जुन यो पछिल्लो फैसला छ यसले सबै खेलप्रेमीहरूलाई खुसी दिएको छ तपाईँका समर्थकहरूले सामाजिक सञ्जालमा जुन रूपमा तपाईँलाई बधाई दिइरहनु भएको छ त्यो पनि हामीले हेरेका छौँ र अब बाँकी प्रतिबन्ध फुकुवाका लागि अखिल नेपाल फुटबल सङ्घसँगको सहकार्यमा अगाडि बढ्नुहोस् एएफसीले पनि प्रतिबन्ध फुकुवा गरोस् हामी त्यही शुभकामना दिन्छौँ धन्यवाद थ्याङ्क थ्याङ्क्यु हामीले कुराकानी गऱ्यौँ सागर थापासँग हिजो सर्वोच्च अदालतले उहाँहरूलाई निर्दोष भएको फैसला सुनाइसकेको छ अब अ अखिल नेपाल फुटबल सङ्घ एन्फाले पहल गरिदिए एएफसी तथा फिफा यो फुटबलको माथिल्लो निकायले लगाएको प्रतिबन्ध पनि फुकुवा हुने थियो भन्ने आश उहाँहरूको छ यतिन्जेल हामीलाई हेर्नुभयो धन्यवाद This is MiroKill.com.